भगवान जाते थे लुम्बिनी गामे, अर्थात यस लुम्बिनी गाउँमा भगवानको जन्म भएको हो भन्ने वाक्यांशहरूबाट बुद्धको जन्म लुम्बिनीमा भएको तथ्य अकाट्य रूपमा प्रमाणित भयो। सम्पूर्ण मानव जातिको साझा धरोहर एवं विश्व सम्पदाको महत्त्वपूर्ण अंश पवित्र लुम्बिनीको द्रुत विकासका लागि सरकारले लुम्बिनीलाई राष्ट्रिय गौरवको आयोजनामा सामेल गरी लुम्बिनी गुरु योजनाको बाँकी कार्य यथाशक्य शीघ्र पुरा गर्न पहल गरेको छ। अन्तर्राष्ट्रिय दात्री राष्ट्र र सङ्घ संस्थाहरूको समेत सहयोग तथा सहभागितामा सरकारले कपिलवस्तु क्षेत्र, देवदह क्षेत्र तथा रामग्रामको पुरातात्विक उत्खनन, संरक्षण, प्रवर्धन तथा विकास गरी स्थानीय बासीलाई विकासको नयाँ प्रतिफल दिलाउन पनि प्रयास गरिरहेको छ। यस समितिको अध्यक्षको हैसियतमा मैले एउटा प्रतिनिधि मण्डलको नेतृत्व गरेर न्युयोर्क पुगी तत्कालीन संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनसँग बृहत्तर लुम्बिनी क्षेत्रको दिगो विकासका लागि गम्भीर छलफल गरेको कुरा पनि म आज स्मरण गर्न चाहन्छु। सम्भावित विश्व सम्पदा सूचीमा सन् 1996 सूचीकृत प्राचीन कपिल वस्तुको राजधानी सहर तिलोराकोट क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न मनोनयन दस्तावेज नेपाल सरकारको तर्फबाट युनेस्को विश्व सम्पदा केन्द्रमा औपचारिक रूपमा दर्ता गरिसकिएको छ। महासचिव अन्तरियो गुटेरेस र मैले लुम्बिनीमा आयोजित एक औपचारिक समारोहलाई सम्बोधन गर्दै विश्व शान्तिका लागि श्रमिकको रूपमा अपिल गरेका थियौँ। उक्त सम्बोधनले विश्वभरि देखिएका भू राजनीतिक ध्रुवीकरणले निम्त्याएका चुनौतीहरू वार्ता, सम्वाद र सहमतिका माध्यमबाट हल गर्न प्रेरित गर्नु थियो। राष्ट्रसङ्घका महासचिवको भ्रमणले बुद्ध र यो बुद्ध जन्मभूमिलाई विश्व शान्ति चिनाउन र यस क्षेत्रको बृहत्तर विकासका निम्ति समेत महत्त्वपूर्ण योगदान पुर्याएको कुरा हामी सबैले महसुस गरेका छौँ। यसका निम्ति म संयुक्त राष्ट्रसङ्घका महासचिवलाई फेरि एकचोटि हार्दिक आभार प्रकट गर्न चाहन्छु र समाजको लागि परम शान्तिको मार्ग देखाउनु भयो, विश्व शान्तिका अग्रपथप्रदर्शक बन्नुभयो। तसर्थ लुम्बिनी सर्वोत्कृष्ट बौद्ध तीर्थस्थल भएको तथ्यलाई विश्वसामी स्थापित गर्न नेपाल सरकारबाट लुम्बिनी नेपाल भगवान बुद्धको जन्मस्थल, बौद्ध धर्मको उद्गम भूमि तथा विश्व शान्तिको मुहान भन्ने नाराका साथ बुद्ध जयन्तीको अवसर पारेर विगत वर्षहरूमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनहरू आयोजना गर्दै आएको यहाँहरू सबैलाई अवगत नै छ। त्यस यता शिखर सम्मेलनको आयोजना हुन सकेको छैन, तसर्थ थाकिरहेको तेस्रो शिखर सम्मेलन छिटै आयोजना गरिने जानकारी पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु।